धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, हेर सपनामा परमप्रभुको एउटा दूतले उनलाई यसो भनेर दर्शन दिए, ए यसो दाउदको छोरो, तिम्री पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटै हुनुहुन्छ। औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उनको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा होस् भनेर यी सब हुन आएका हुन्। हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् र तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नेछिन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित। अब येशू निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम गरे र आफ्नी पत्नीलाई आफू कहाँ ल्याए र उनले पुत्र नजन्माउन्जेल तिनीसँग सहवास गरेनन् औ तिनले उहाँको नाउँ येशू राखे। तपाईहरु सबैजनालाई मेरी क्रिसमस साथै जय मसीह। अघि नै स्वागतको कार्यक्रम भइसकेको छ अनि म एकदमै समयलाई विलम्ब नगरिकन म केही कुरो मेरो सर्ट एक्जोटेसन छ आजको केही कुरो उत्सवको बारेमा, क्रिसमसको बारेमा म भन्न गइरहेको छु। म बेसी लिँदिनँ समय। यो भन्न अगाडि चाहिँ विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई जुन चाहिँ आजको दिन चाहिँ एउटा अनौठो घटना, इतिहासमा एउटा अनौठो घटना घटेको हो। जसरी अघि बाइबल अध्ययनमा के भएको थियो भनेदेखिलाई अहिलेसम्म यो चाहिँ तपाईँको अनौठो घटना, कोही पनि कन्या चाहिँ कहिले पनि गर्भवती हुन सक्दैन, यो चाहिँ तपाईँको इम्पोसिबल हो। अनि त्यसले गर्दा चाहिँ बाइबलले के बताएको छ भनेदेखि पवित्र आत्माद्वारा चाहिँ येशू ख्रीष्ट चाहिँ मरियम चाहिँ गर्भधारण भयो भन्ने कुरोहरू बताएको हामी पायौँ अनि सुन्छौँ। त्यसले गर्दाखेरि यो कुरोलाई बुझ्नुको लागि चाहिँ हामीले के भन्छौँ भनेदेखिलाई एउटा क्वेसनलाई हामी रेज गऱ्यौँ भनेदेखिलाई वाइ डु वी निड गड, हामीलाई किन ईश्वर चाहिन्छ भन्दाखेरि चाहिँ उत्पत्तिमा के लेखेको छ भनेदेखिलाई यस्तो पारा लेखेको छ, परमेश्वरले सबै कुरो जेनेसिसमा सृष्टि गर्दै जाँदै गर्दाखेरि चाहिँ एउटा घटना घटेको छ। परमेश्वरले चाहिँ भन्नुभयो, जमिनलाई भन्नुभएको छ, हे जमिन, उत्पत्ति 1:11 त्यो पाउँछ, हे जमिन तैँले चाहिँ रुखपातहरू के गर, उत्पादन गर भनेको छ। रुखपातहरू उत्पादन गर, प्लान्टहरू उत्पादन गर भनेको छ, फ्लावरहरू उत्पादन गर भनेको छ। अनि त्यो टाइममा के भयो भने चाहिँ जब जमिनले चाहिँ के गर्न थाल्यो, रुखपातहरू त्यसले उमार्न थालेको छ, त्यसले फुलहरू मजाले उमार्न थालेको छ। जसरी जमिनलाई त्यो परमेश्वरले आदेश दिनुभयो। अनि कारण किन भनेदेखिलाई रुखपात चाहिँ जमिन बिना चाहिँ रुखपात चाहिँ बाँच्नै सक्दैन होइन। अनि त्यस पश्चात फेरि परमेश्वरले भन्नुभयो उत्पत्ति 1:20 भन्नुभएको छ, समुद्रलाई भन्नुभयो, हे समुद्र तैँले चाहिँ के गर, अब क्रिएचर्सहरू समुद्रको जति पनि थोकहरू छ तैँले उत्पादन गर। अनि परमेश्वर त्यो समुद्रले फेरि त्यो माछाहरू प्रड्युस गरेको छ। यो कुरो चाहिँ के हो भनेदेखि यो कुरालाई बुझ्नको निम्ति चाहिँ रुखपात जति पनि छ, प्लान्टहरू जति पनि छ, जमिन बिना बाँच्न सक्दैन। यदि जमिनबाट त्यसलाई उखालिदियो भने त्यो मर्छ। त्यस्तै प्रकारले समुद्रबाट पनि माछाहरू निकालिदियो भने बाँच्नु सक्दैन, मर्छ। अनि मिठो कुरो चाहिँ के लेखेको छ भनेदेखिलाई उत्पत्ति 1:26 भनेको छ, लेट अस के भनेको छ, म्यान मेक इन आवर ओन इमेज भनेको छ। अब हामी चाहिँ आफ्नै स्वरूपमा मान्छे बनाऊ भनिकन परमेश्वरले भन्नुभयो। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ उहाँको स्वरूपमा हामीले सृष्टि गर्नुभयो। हामी चाहिँ परमेश्वर बिना चाहिँ हामी के बाँच्न सक्दैनौँ भन्ने कुरो त्यो प्रमाण दिएको छ। जस्तै रुखपात चाहिँ जमिन बिना बाँच्न सक्दैन, माछाहरू समुद्र बिना बाँच्न सक्दैन, मानिसहरू पनि परमेश्वर बिना चाहिँ बाँच्न सक्दैन भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ भनेदेखिलाई मान्छे चाहिन्छ, परमेश्वर चाहिन्छ भनेर चाहिँ प्रभुको वचनमा लेखेका पाउँदछौँ। त्यसले गर्दाखेरि यो संसारमा यति बेसी पापहरू फैलिँदै गर्दाखेरि चाहिँ संसारमा चाहिँ पुत्रको आवश्यकता थियो, जो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि यहाँ लेखेको छ, अब एउटा क्वेसन रेज गर्दै गर्दाखेरि चाहिँ यो येशू चाहिँ को हो भन्ने कुरा आयो। हु जिजस इज भनेर शब्द चलाएको छ। यो येशू को हो भन्दै गर्दाखेरि चाहिँ संसारको फिलोसफी, संसारको इतिहासकारले के गरेको छ भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ नाजरतको के हुनुहुन्छ, एउटा व्यक्ति हुनुहुन्छ भन्नुभयो।
उहाँ ह्यान्डसम हुनुहुन्थ्यो, उहाँको के भन्छ उहाँ एकदम टल हुनुहुन्थ्यो, उहाँको नाक राम्रो थियो, ढुकुरको जस्तै आँखा थियो भनेर मान्छेले विभिन्न किसिमको वर्णन गरेको छ। अनि कतिजनाले यसो भनेको छ यो को यसो भन्दा चाहिँ कतिले भन्यो ऊ चाहिँ एउटा शिक्षक थियो, यस्तो अचम्मको शिक्षा दिन्थ्यो, ऊ एउटा चङ्गाइकर्ता थियो भनेको छ, ऊ एउटा शान्ति दिने एउटा व्यक्ति थियो भनेको छ। अनि कतिले यसरी भनेको छ भनेदेखिलाई उहाँ चाहिँ एउटा सल्लाहकार थियो भनेको छ। त्यसले गर्दा पत्रुसले भनेको छ तपाईँ चाहिँ को भन्नुहुन्छ, यसो चाहिँ को भन्दै गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ पत्रुसले भनेको छ उहाँ चाहिँ मेरो उद्धारकर्ता भनेको छ, हि इज माई सेभियर भनेर चाहिँ बताएको छ। कतिजनाले मानिसलाई चाहिँ येशू ख्रीष्टलाई चाहिँ खालि एउटा टिचरको रूपमा, चङ्गाइको रूपमा, सल्लाहकारको रूपमा एउटा लिएको छ भनेदेखिलाई पत्रुसले चाहिँ के भनेको छ भनेदेखिलाई उहाँ चाहिँ मेरो के हुनुहुन्छ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो लेखेको छ। कतिजनाले के भनेको छ भनेदेखिलाई यो त एउटा मिथ हो, यो चाहिँ के हो भनेदेखि एउटा लेखेको कथा हो भनेको छ। कतिले विश्वास गर्न सक्दैन, तर बाइबलले एउटा प्रमाण दिएको छ, येशूको बारेमा चाहिँ बाइबलमा रेकर्ड भएको छ। जस्तै यसको उदाहरणको लागि हामीले महात्मा गान्धीलाई कहिले पनि देखेनौँ, तर पनि हामीलाई विश्वास थियो, हामीलाई विश्वास छ उहाँ हुनुहुन्थ्यो भन्ने कुरोहरू। त्यसले गर्दाखेरि कसरी प्रमाण छ त रानी झाँसीकी बाई लक्ष्मी भन्ने कुरोहरू होइन, कसरी प्रमाण दिएको छ भनेदेखिलाई चाहिँ बुकमा रेकर्ड भएको छ, उहाँहरूको बारेमा इतिहासको बारेमा रेकर्ड भएको छ अनि उहाँहरू हुनुहुन्थ्यो। अनि त्यस्तै प्रकारले येशू ख्रीष्टको बारेमा पनि हामीले उहाँलाई देखेनौँ, तर भए पनि बाइबलमा चाहिँ रेकर्ड भएको छ अनि उहाँको बारेमा लेखेको छ। त्यस्तै प्रकारले यहाँ के लेखेको छ भनेदेखिलाई एउटा घटना यस्तो पनि भएको छ। अनि परमेश्वरलाई सोधेको छ तपाईँ को भनेर सोध्दै गर्दाखेरि चाहिँ प्रभुले भन्नुभएको छ म हुँ भनेको छ। हाम्रो जस्तै यहाँनिर सर हुनुहुन्छ आदरणीय पन्ध्रलाङ्गा न्याङ्गा क्षेत्र जो प्रभारीज्यू आरके सर हुनुहुन्छ। सपोज उहाँलाई सोधेँ अरे मैले तपाईँको नाम चाहिँ के हो भनेर सोध्दै गर्दाखेरि उहाँले भने म हुँ भने कस्तो हुन्छ, अब उहाँ त भयङ्कर रहेछ, खतरा रहेछ, अब त्यो हामी भन्नै सक्दैनौँ। मैले कसैलाई सोध्दै गर्दाखेरि तपाईँको नाम के हो भनेदेखिलाई जो म हुँ भने कस्तो सोच्छ, एउटा एटिट्युड कस्तो देख्छ, बेग्लै देखिन्छ। तर यहाँ चाहिँ बाइबलले लेखेको छ परमेश्वरले चाहिँ म हुँ भन्ने शब्द चलाएको छ। अनि त्यस्तै प्रकारले मान्छेहरूको भनाइ चाहिँ के लेखेको छ र धर्मशास्त्रको भनाइ चाहिँ के लेखेको छ भनेदेखिलाई येशूले भन्नुभएको छ मानिसहरूले चाहिँ धेरै बाटोहरूको बारेमा बताएको छ, यो चाहिँ म्यान मेड फिलोसफी भनेर लेखेको छ। तर धर्मशास्त्रले चाहिँ के बताएको छ भनेदेखिलाई चाहिँ खालि दुईटा बाटो मात्र बताएको छ। यसको बारेमा भनिदिउँ, येशू ख्रीष्टले भन्नुभएको र मान्छेले बताउँदै गरेको, मान्छेले हामीलाई लाग्छ सही लाग्छ, कारण किनभने हामी सोसाइटीमा हामी जिउनु पर्ने हुन्छ। त्यो एउटा मान्छेले एउटा बनाएको एउटा फिलोसफी भयो। त्यो फिलोसफीले चाहिँ के भन्छ भनेदेखिलाई हाम्रो सबै के छ, हाम्रो थुप्रो हाम्रो बाटोहरू छ, हामी ईश्वर कहाँ पुग्छौँ भन्ने कुरो छ। हामीले चाहिँ के भन्छौँ, धेरै बाटोहरू भन्छौँ। तर बाइबलले चाहिँ के बताएको छ भनेदेखिलाई बाइबलले चाहिँ दुईटा बाटोको बारेमा मात्र बताएको छ। एउटा बाटो छ जो चाहिँ यहाँले साँघुरो बाटो छ अनि अर्को बाटो चाहिँ फराकिलो बाटो भन्ने लेखेको छ। अनि यो दुईटा बाटोको बारेमा चाहिँ के लेखेको छ भनेदेखिलाई येशूले भन्नुभयो साँघुरो बाटो चाहिँ म मात्र हुँ भनिकन यो बताएको छ। अनि यहाँनिर हामी पाउँछौँ यो अनौठो घटना चाहिँ कसरी पायौँ भनेदेखिलाई विशेष गरी बाइबलले चाहिँ के बताएको छ भनेदेखिलाई येशू ख्रीष्टको जन्मिँदै गर्दाखेरि त्यहाँनिर अचम्मको घटना घटेको छ। जस्तै म जन्मिँदै गर्दाखेरि सायदै म घरमा जन्मेको हुनुपर्छ या त हस्पिटलमा, थाहा छैन, तर म घरमा जन्मिँदै गर्दाखेरि मेरो आमा हुनुहुन्थ्यो, मेरो बाबा हुनुहुन्थ्यो, इष्टमित्र हुनुहुन्थ्यो होला त्यतिखेर होइन। कसैले पानी तताइरहेको, कसैले सुप बनाइरहेको, आमाको लागि सुत्केरी सुप भन्छ नि होइन बनाइरहेको, थुप्रो कसैले तातो लुगाहरू ल्याइरहेको मेरो लागि। अनि त्यहाँदेखि जब मेरो जन्म भयो त्यतिखेर मेरो आमा र बाबालाई सेबास भन्यो होला, हाँस्यो होला, खुसीको लहर छायो, छोरा जन्म्यो भन्यो होला। तर येशू ख्रीष्टको जन्म त्यस्तो प्रकारले भएन। येशू ख्रीष्टको जन्म एउटा अनौठो प्रकारले भएको छ। अनि त्यसले गर्दाखेरि उहाँ एउटा गाईको गोठमा जन्मिनु भयो। अनि त्यतिखेर स्वर्गदूतहरू त्यहाँनिर उपस्थित थिए। अनि स्वर्गदूतले भनेको छ हेर उहाँ त के हुनुहुन्छ, पापलाई मेटाइदिने, पापलाई मानिसहरूको पापलाई क्षमा दिने, मुक्ति दिने जन्मिँदै हुनुहुन्छ भनेर स्वर्गदूतहरूले घोषणा गर्नुभयो। अनि उहाँको जन्म त्यो प्रकारले भएको थियो। अनि म विशेष गरी आजको दिनमा यही भन्न चाहन्छु कि हामी परमेश्वर क्यान म्यान लिभ विदाउट गड, के हामी ईश्वर बिना जिउन सक्छौँ भनेर यदि शब्द गर्दैछौँ भनेदेखिलाई, क्वेसन गर्दैछौँ भनेदेखिलाई
त्यतिखेर हाम्रो उत्तर चाहिँ के हुन्छ भनेदेखिलाई हामी ईश्वर बिना हामी बाँच्न सक्दैनौँ। यो शब्द हामी बुझ्नुपर्ने हुन्छ, कारण हाम्रो हर क्षण हर घडी हामीलाई ईश्वर चाहिन्छ। यो कुरा म भन्न चाहन्छु। अनि आजको दिनमा मेरो छोटो यो सर्ट एक्जल्टेसनमा मिसम्म राख्दै रहल समय फेरि पनि आजको उद्घोषकज्यू जो एन्ड्रुजी हुनुहुन्छ उहाँ दिन चाहन्छु। यहाँलाई धन्यवाद भन्छौँ र जो क्रिसमसको बारेमा केही उहाँले जानकारी हामीलाई राख्नुभयो बाइबल धर्मशास्त्रबाट। अनि यसरी नै बाइबलले हामीलाई विभिन्न प्रकारको शिक्षा, विभिन्न तौर तरिकाले हामीलाई हाम्रो जीवनयापन गर्न, जीवन धान्न हामीलाई यो शिक्षाहरू दिएर हामी यो शिक्षामा हुर्किँदै यहाँसम्म यो वसन्तसम्म आइपुगेका छौँ। र हामीलाई सायद नै बाइबलले यस्तो पनि सिकाएको छ, अनि बाइबलमा उच्च पदमा रहनेहरूको लागि प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि उच्च पदका तिनीहरूको राजा शासकहरूका लागि सबैको लागि उच्च औदामा बस्नेहरूको लागि प्रार्थना गर्नुपर्ने बाइबलको आदेश छ। तिमोथीको पुस्तकमा हामी यो पाउँछौँ। यसै गरी हामी यो समयमा आइपुगेका छौँ। अब हामी प्रार्थना अन्तर्विन्ती प्रार्थना गर्नेछौँ। र अन्तर्विन्ती प्रार्थनाको समयको लागि म पास्टर रोदा म्याडमलाई म यो समय दिँदछु। हुन्छ, हामी सन्तानाज्यूले भनिहाल्नुभयो, प्रभुको वचनले हामीलाई सिके अनुसार प्रभुको आदेश हो। प्रभुको वचनले भन्नुभएको छ, तिमीहरूले आफ्नो अधिकारीहरूको लागि प्रार्थना गर, जो उच्च पदमा रहेको जो राजा महाराजहरूको लागि प्रार्थना गर, आदर गर भनिकन प्रभुको वचनले हामीलाई सिकाउनु भएको छ। अनि हामी आज उहाँहरूको लागि हामी प्रार्थना गर्न गइराखेको छौँ। अनि हामी आज मात्र हामी प्रार्थना गर्दैनौँ, हामी हाम्रो प्रार्थनामा हामी उहाँहरूलाई हामी प्रार्थनामा राख्ने गर्छौँ, किनकि हामीलाई वचनले नै सिकाउनु भएको कारणले गर्दा हामी परमेश्वरको वचनलाई हामी पालन गर्छौँ। अनि हामी विशेष हामी के गर्छौँ भने चाहिँ हामी तपाईँहरूलाई सुनाएको छैन, तर हामीले गर्दै गएको कुरा चाहिँ के भन्दाखेरि हामी प्रत्येक शनिबार हामी फास्टिङमा हुन्छौँ। हामी व्यक्तिगत तौरमा अब कोही बेला चर्चमा हामी हुन्छौँ। त्यो बेला हामी जति पनि हाम्रो उच्च अधिकारीहरू हुनुहुन्छ त्यो ठाउँमा रहेर जनताको सेवा गरिराख्नु भएको छ। सिक्किमलाई निर्देशन गरिराख्नु भएको छ। हाम्रो सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, अनि जो अहिले यो समयमा उहाँ त्यो ठाउँमा हुनुहुन्छ। विगत सालहरूदेखि जो विगत सालमा जो सरकार हुनुहुन्थ्यो, अहिलेको सरकारको लागि पनि हामी यसरी प्रार्थना गरिराखेका छौँ। हामी प्रार्थना हामी गरि नै रहनेछौँ, किनकि परमेश्वरको वचनले हामीलाई यो कुरा हामीलाई सिकाएको छ। अनि आज पनि हामी प्रार्थना गर्नेछौँ यहाँहरूको लागि। हाम्रो बिचमा आदरणीय एमएलए म्याम हुनुहुन्छ, आदरणीय एरिया इन्चार्ज सर हुनुहुन्छ, वार्ड पञ्चायत हुनुहुन्छ। यहाँहरूको लागि हामी प्रार्थना गरिराखेको छौँ। यहाँहरूको लागि आज पनि हामी प्रार्थना गर्छौँ। अनि जति पनि उच्च पदमा रहेका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ। हुन्छ त हामी यो समय हामी प्रार्थना गर्नेछौँ। सबैले म प्रार्थना गर्नेछु, सबैको निम्ति म प्रार्थना गर्नेछु। तपाईँले मनमा नै मैले गरेको प्रार्थनामा आमेन भनेर भनिदिनु हवस्। हामी मिलेर हामी यहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ, तिमीले आफ्नो राजहरूको लागि प्रार्थना गर, उच्च अधिकारीहरूको लागि प्रार्थना गर, किनकि उहाँहरूलाई त्यो प्रोटेक्सन, त्यो ज्ञान स्वर्गीयबाटको त्यो ज्ञानले भरेको आज त्यो आफ्नो देशलाई नेतृत्व गर्नको निम्ति स्वर्गीयको ज्ञानले उहाँहरूलाई भरेको होस् भनिकन प्रभुको वचनले जुन कुरो हामीलाई सिकाउनु भएको छ सो कुरालाई प्रभु हामीले गर्दै आइराखेको छ। अनि आज पनि प्रभु तपाईँले हामीलाई मौका दिनुभएको छ। प्रभु तपाईँले दिनुभएको समयको लागि बाबु तपाईँलाई धन्यवाद दिन्छु बाबा। तपाईँको वचन हामीले सिकाए अनुसार प्रभु हामी तपाईँमा प्रार्थना गर्दछौँ। हाम्रो सिक्किम सरकारको लागि हामी प्रार्थना गर्दछौँ बाबा। सम्माननीय मुख्यमन्त्रीको लागि अनि मिनिस्टर्सहरूको लागि, जति पनि एमएलएसहरू हुनुहुन्छ उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ। जति पनि डिपार्टमेन्टमा रहेर प्रभु विभिन्न डिपार्टमेन्टमा रहेर सेवा काम गरिराखेको तपाईँको दासहरूको लागि, तपाईँको दासीहरूको लागि हामी प्रार्थना गर्छौँ। वार्डमा रहेर काम गरिराखेको वार्ड पञ्चायतहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि विभिन्न तरिकाले विभिन्न आफ्नो ओहदामा रहिकन यसरी प्रभु परमेश्वर आफ्नो राज्यलाई, आफ्नो समाजलाई बनाउने काममा लागि परेका यहाँहरूको लागि हामी प्रार्थना गर्छौँ बाबु।
पवित्र आत्मा परमेश्वर बाबा प्रथम त यहाँहरूको जीवनमा प्रभु तपाईँको स्वर्गीयको सुरक्षालाई माग्दछौँ। यहाँहरूको व्यक्तिगत जीवनमा प्रभु म तपाईँको स्वर्गीयको सुरक्षालाई माग्दछु ताकि प्रभु यहाँहरूले नि समाजको लागि तपाईँको काम गर्दै गर्दै यो तपाईँको आदेश हो अनि समाजको लागि कार्य गर्दै जाँदाखेरि प्रभु धेरै प्रकारको प्रभु परमेश्वर बाबा धेरै प्रकारको कुराहरू आउँछ, अल्झाउने कुरा आउँछ अनि प्रभु परमेश्वर धेरै आक्रमणको कुरा मेन्टली अनि हुनसक्छ कति कुरो फिजिकली यस्ता आक्रमणको कुराहरू हुनसक्छ जुन कुरोले नि प्रभु लडाउन खोज्दछ। तर पवित्र आत्मा यहाँहरूको जीवनलाई प्रभु तपाईँले प्रोटेक्सन गरिराख्न होस्। अनि परम प्रभु तपाईँ चाहिँ महान हुनुहुन्छ, तपाईँ त्यो ज्ञानको खानी हुनुहुन्छ। यर्मिया 33:3 अनुसार प्रभु तपाईँ साँच्चै नै त्यो गहिरो र गुप्त कुरो सिकाउने अनि त्यो ज्ञान अनि बुद्धि दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको वचनमा हामी पाउँदछौँ राजा सुलेमानलाई प्रभु तपाईँले जुन ज्ञान दिनुभयो ताकि त्यो इजरायलले नेतृत्व गर्नको निम्ति प्रभु तपाईँले जुन ज्ञान दिनुभयो अनि जसको नेतृत्वमा नि प्रभु आज वर्ल्डभरि नै त्यो समयमा एउटा इक्जाम्पल भएका थिए अनि सबैले नि इजरायलमा त्यो नेतृत्वलाई हेर्नको निम्ति धेरै देशहरूबाट गएका थिए। प्रभु म प्रार्थना गर्दछु त्यही ज्ञानले नि प्रभु तपाईँका जनहरूलाई प्रभु तपाईँले भर्न होस्, त्यो ज्ञान अनि बुद्धिले प्रभु तपाईँले भर्न होस्। अनि परम प्रभु म प्रार्थना गर्दछु बाबा स्वर्गको ज्ञान अनि बुद्धिमा प्रभु तपाईँ परमेश्वरले आफ्नो दास दासीहरूलाई प्रभु तपाईँले त्यो ठाउँमा राख्नु भएको छ। प्रभु आफ्नो छोराछोरीलाई प्रभु तपाईँले प्रयोग गर्दै लानुहोस्। परम प्रभु म प्रार्थना गर्दछु यहाँको परिवारमा प्रभु तपाईँले सुरक्षा गर, यहाँको व्यक्तिगत जीवनमा प्रभु तपाईँले सुरक्षा गर अनि यहाँको बाँकी समयमा उहाँले जतिवटा ठाउँहरूमा विभिन्न प्रभु परमेश्वर विभिन्न तरिकाले प्रभु परमेश्वर काम गर्दै जान पर्छ। पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ प्रभु। तपाईँले कसैले पनि प्रभु तपाईँले पक्षपात गर्नुहुन्न, हरेकलाई तपाईँ येशूले एक समान प्रेम गर्नुभएको छ अनि तपाईँ येशूले एउटा पवित्र आत्मा हाम्रो निम्ति दिनुभएको छ। यसकारण पवित्र आत्मा परमेश्वर बाबा म प्रार्थना गर्दछु प्रभु येशू तपाईँ परमेश्वरले प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई प्रभु तपाईँले गाइड गर्दै लानुहोस्। परम प्रभु म प्रार्थना गर्दछु अनि उहाँको हरेक क्षेत्रमा प्रभु तपाईँले आशिष गर्नुहोस्, उहाँको हरेक क्षेत्रमा प्रभु तपाईँ परमेश्वरले सम्हाल्दै लानुहोस्। परम प्रभु म प्रार्थना गर्दछु धन्यवाद आजको यो समयमा तपाईँ प्रभुले यो समय दिनुभयो अनि परम प्रभु परमेश्वर तपाईँले दिनुभएको यो समयमा प्रभु हामीले तपाईँको प्रियहरूको लागि प्रभु हाम्रो उच्च पदमा रहेका हाम्रो प्रभु उच्च अधिकारीहरूको लागि हामीले प्रार्थना गरेका छौँ। म विश्वास गर्छु प्रभु तपाईँले हाम्रो प्रार्थनालाई नै प्रभु तपाईँले सुन्नु भएको छ किनकि तपाईँ विश्वासको कर्ता येशू हुनुहुन्छ। तपाईँले भन्नुभएको छ तिमीले जे पनि माग्छौ सो पाएको छौ भनिकन विश्वास गर भनिकन प्रभु तपाईँ परमेश्वरमा हामी विश्वास गर्छौँ। तपाईँ परमेश्वरको गाइडेन्समा तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले अघि बढाउँदै लानुहुन्छ भनिकन म विश्वास गर्छु बाबा। धन्यवाद यी सबै कुरोको लागि धन्यवाद टक्राउँदै अब बाँकी समयलाई तपाईँ प्रभुको हातमा जिम्मा दिँदै आशीर्वाद माग्छु यसो तपाईँ प्रभुको नाममा हुन्छ। म यस समय फेरि पनि म दिनु पऱ्यो हाम्रो बिचमा हाम्रा गाउँबाट हाम्रो अतिथि आउनुभएको छ आदरणीय महिला बहिनीहरू पनि देख्दै थिएँ साथीहरू छ हाम्रो